पनि यहाँ आएको थियौँ भन्ने सम्झना होस् होइन, सम्झना स्वरूप। खै त यता हेर न, यता हेर। मठ मन्दिरमा त अहिले पानी आएपछि सबै भइसक्यो, कुनै ठाउँमा पनि राखेको छैन नि त मान्छेले। नारायणको मन्दिर चाहिँ हो शङ्खमुलमा अवस्थित, तर नाम चाहिँ थाहा भएन है, जानकारी भएन। पार्टीहरू बनायो पछाडि पछाडि घुम्नु घुम्नु काम नलागि पहिला गर्दै मिठाईहरू त्यसमा बनाएको थियो। अब हाम्रो कोटघरमा आयो खाने त्यो उसको मन्दिर त्यसो गरेर नि त अहिले